शासन कायम कर, विधि का शासन कायम कर, गृहमंत्री राजीनामा दो, गृहमंत्री राजीनामा दो, गृहमंत्री राजीनामा दो, राज्य को आतंक बंद कर, राज्य को आतंक बंद कर, राजनीतिक प्रतिशोध बंद कर, राजनीतिक प्रतिशोध बंद कर, राष्ट्रभक्त एक हो, राष्ट्रभक्त एक हो, राष्ट्रभक्त एक हो, सहकारी पीड़ितलाई न्याय दे, सहकारी पीड़ितलाई न्याय दे, सहकारी पीड़ितलाई न्याय दे, राजनीतिक प्रतिशोध बंद कर, राजनीतिक प्रतिशोध बंद कर, नीलो क्रांति जिंदाबाद, नीलो क्रांति जिंदाबाद, गृहमंत्री राजीनामा दे, गृहमंत्री राजीनामा दे, सुसंस्कृत राजनीतिक संवर्धन करो, सुसंस्कृत राजनीतिक संवर्धन करो, विधि को शासन कायम कर, विधि को शासन कायम कर, राज्य को आतंक बंद कर, राज्य को आतंक बंद कर, बनिए सिंडिकेट खारिज कर, बनिए सिंडिकेट बंद कर, गृहमंत्री राजीनामा दे, गृहमंत्री राजीनामा दे, राष्ट्रभक्त एक हो, राष्ट्रभक्त एक हो, राष्ट्रभक्त एक हो, सहकारी पीड़ितलाई न्याय दे, सहकारी पीड़ितलाई न्याय दे, सुसंस्कृत राजनीति संवर्धन करो, नीलो क्रांति जिंदाबाद, नीलो क्रांति जिंदाबाद, नीलो क्रांति जिंदाबाद, विधि को शासन कायम कर, मानव तस्करलाई कारवाही कर, मानव तस्करलाई कारवाही कर, मानव तस्करलाई कारवाही कर, एक गृहमंत्री राजीनामा दे, गृहमंत्री राजीनामा दे, गृहमंत्री राजीनामा दे, गृहमंत्री राजीनामा दे, नीलो क्रांति जिंदाबाद, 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 राजनीतिक प्रतिशोध बंद कर, राजनीतिक प्रतिशोध बंद कर, राजनीतिक प्रतिशोध बंद कर, गृहमंत्री राजीनामा दे,
जिंदाबाद दीदीको शासन कायम गर दीदीको शासन कायम गर दीदीको शासन कायम गर राज्य आतंक बन्द गर राज्य आतंक बन्द गर राज्य आतंक बन्द गर गृहमन्त्री राजीनामा दे गृहमन्त्री राजीनामा दे आजै दे अहिले दे गृहमन्त्री राजीनामा दे राजनीति प्रतिशोध बन्द गर राजनीति प्रतिशोध बन्द गर दीदीको शासन कायम गर दीदीको शासन कायम गर दीदीको शासन कायम गर आशामाथिको प्रहार बन्द गर आशामाथिको प्रहार बन्द गर राष्ट्रभक्त एक हौं राष्ट्रभक्त एक हौं राष्ट्रभक्त एक हौं नीलो क्रान्ति जिन्दाबाद नीलो क्रान्ति जिन्दाबाद नीलो क्रान्ति जिन्दाबाद सहकारी पीडितलाई न्याय दे सहकारी पीडितलाई न्याय दे दलीय भागबन्द बन्द गर दलीय भागबन्द बन्द गर दलीय भागबन्द बन्द गर राजनीतिक प्रतिशोध बन्द गर राजनीतिक प्रतिशोध बन्द गर मानव तस्करलाई कारबाही गर मानव तस्करलाई कारबाही गर आजै गर अहिले गर मानव तस्करलाई कारबाही गर गृहमन्त्री राजीनामा दे आजै दे अहिले दे गृहमन्त्री राजीनामा दे नीलो क्रान्ति जिन्दाबाद नीलो क्रान्ति जिन्दाबाद नीलो क्रान्ति जिन्दाबाद दीदीको शासन कायम गर दीदीको शासन कायम गर राजनीति भागबन्द बन्द गर दलीय भागबन्द बन्द गर राजनीतिक प्रतिशोध बन्द गर राजनीतिक प्रतिशोध बन्द गर दीदीको शासन
राष्ट्रभक्त एक हौ, राष्ट्रभक्त एक हौ, राष्ट्रभक्त एक हौ, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितको पैसा फिर्ता गर, सहकारी पीडितको पैसा फिर्ता गर, दलीय भागबण्ड बन्द गर, दलीय भागबण्ड बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, विधिको शासन कायम गर, विधिको शासन कायम गर, नीलो क्रान्ति जिन्दाबाद, नीलो क्रान्ति जिन्दाबाद, गृह मन्त्री राजीनामा दे, आजै दे, अहिले दे, गृह मन्त्री राजीनामा दे, मानव तस्करलाई कारबाही गर, आजै गर, अहिले गर, मानव तस्करलाई कारबाही गर, आशामाथिको प्रहार बन्द गर, आशामाथिको प्रहार बन्द गर, राष्ट्रभक्त एक हौ, राष्ट्रभक्त एक हौ, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, बचत रकम फिर्ता गर, बचत रकम फिर्ता गर, बचत रकम फिर्ता गर, दलीय भागबण्ड बन्द गर, राजनीति भागबण्ड बन्द गर, दलीय भागबण्ड बन्द गर, गृह मन्त्री राजीनामा दे, आजै दे, अहिले दे, गृह मन्त्री राजीनामा दे, मानव तस्कर कारबाही गर, आजै गर, अहिले गर, मानव तस्करलाई कारबाही गर, मान्छे बेच्न पाइँदैन, नेपाली जनता बेच्न पाइँदैन, नेपाली जनता बेच्न पाइँदैन, मानव तस्करलाई कारबाही गर, आजै गर, अहिले गर, मानव तस्करलाई कारबाही गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, विधिको शासन कायम गर, विधिको शासन कायम गर, नीलो क्रान्ति जिन्दाबाद, नीलो क्रान्ति जिन्दाबाद। साथीहरू, हामी अब यहाँ 24 जम्मा भएर फोटो कोर्समा गर्नेछौँ। त्यसका लागि अनुशासित भएर आफ्नो गाडी बाइकहरू चाहिँ पार्किङ गरिदिनु हुनको लागि अनुरोध गर्दछु र हामी छोटो समयमा नै कोर्समा सकेर दिनभरि हस्ताक्षरको कार्यक्रमको लागि हामीले यहाँ राख्नेछौँ। हजुर